यो सत्तारूढ घटकलाई 20 अर्ब चुनावी खर्च दिने गरी नागरिकता विधेयक पास गर्न लगाएको छ। अब 20 अर्ब रुपैयाँ कति त आइसक्यो होला। अब तीन पार्टीमा 20 अर्ब भारतीय पैसा आउँदै छ र गम्भीर किसिमको राष्ट्रघात गर्न, नागरिकता बेच्न, यो देशको सिक्किमीकरण गर्न, फिजीकरण गर्न, भुटानीकरण गर्नको निम्ति यिनीहरूले देश र जनतालाई दाउमा राखेर बेचेर आएका छन् प्रचण्डहरूले। 20 अर्बमा यो माधव नेपाल प्रचण्ड र शेरबहादुरले यो देशको नागरिकता बेचेका छन्। होइन, नागरिकता विधेयकमा भएका गलत, असमान र राष्ट्रघाती प्रावधानलाई खारेज गर्नुपर्छ भनेर नेकपा एमाले अगाडि बढ्छ। अदालतमा सेटिङ गरेर परमादेशी सरकार किन बनाइएको रहेछ थाहा छ? यिनीहरूले गर्न बाँकी अर्को एउटा काम छ, त्यो भनेको भारतले तयार गरेको एकीकृत नदी जडान योजना, इन्डो एसियाई र सबैको ज्वाइन्ट भेन्चरमा दरबारभित्रको पनि कुतत्व प्रयोग गरेर देशभक्त राजा वीरेन्द्रको वंश विनाश गरियो। नेकपा एमालेका युवा नेता पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्ते। अब तपाईँहरूलाई बधाई भन्ने कि के भन्ने, नागरिकता विधेयक त पास भयो। हामीले पास गरेको होइन, त्यसमा यो राष्ट्रघाती सारतत्वको यो ज्यान मारा र देश डुबाउने, देशको फिजीकरण सिक्किमीकरणको भावी प्रबन्ध गर्ने नागरिकता विधेयकमा जुन ढङ्गको देशलाई बर्बाद बनाउने प्रावधानहरू छ त्यसको सुरुदेखि नै नेकपा एमाले विरोध गर्यो। खास गरी हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले यो विधेयकलाई संसदमा होल्ड गरेर राखिदिनु हो। तर मैले तपाईँको कार्यक्रममा स्पष्ट रूपमा योभन्दा अगाडि भनेको थिएँ, प्रचण्डको भारत भ्रमणपछि अब भारतीय शासक वर्गले शेरबहादुर देउवाको टेबलमा एउटा ड्राफ्ट पठाएका छन् र त्यो ड्राफ्टलाई पास गर्नु यिनीहरूको बाध्यता हो। नाकको चालले नत्ती लगाएर यिनीहरूले राष्ट्रघाती गम्भीर प्रकारको सन्धि सम्झौता गर्नेछन् भनेर मैले सङ्केत गरेको थिएँ। नभन्दै राष्ट्रघाती नागरिकता विधेयक पास भएको छ, जसले भारतीय चेलीहरू सिउरोमा सिन्दुर ढल्काउँदै आउँदा अनि गलामा मङ्गलसूत्र लगाउँदै आउँदा जग्गे गाडेकै दिन हात हातमा पात पातमा नागरिकता प्राप्त गरेर यो देशलाई फिजीकरण गर्ने, सिक्किमीकरण गर्ने र भविष्यमा कुनै खतरनाक यो देश विरोधी देशद्रोही सरिता गिरीलाई यो देशको राष्ट्रपति प्रधानमन्त्री बनाउने बाटो खोल्ने एउटा प्रपञ्चको सुरुवात हिजो संसदले गरेको छ र त्यसमा जनमोर्चा, नेकपा एमाले लगायतका प्रतिपक्षीय दलहरूले बुलन्द आवाजमा विरोध गरिएको छ हामीबाट। र यो तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, नेकपा माओवादी केन्द्र, नेकपा यस र नेपाली काङ्ग्रेसको राष्ट्रघाती देशद्रोही सरकारले एमसिसी र गर्न नसकेको एसपिपी र प्रयत्न त गरिरहेको छ, त्यो पछि नागरिकता अध्यादेश विधेयक पास गरेर यो देश डुबाएको छ। अनि तपाईँले नागरिकता विधेयक चाहिँ तपाईँको संसदमा थन्काइदिनु भएको थियो हाम्रो श्रद्धेय अध्यक्ष नेकपा एमालेका केपी शर्मा ओलीले भन्नुभयो। तर केपी शर्मा ओलीले पनि त अध्यादेश मार्फत ल्याइसकेकै नागरिकता विधेयक त हो नि, जसलाई चाहिँ सर्वोच्च अदालतले चाहिँ निष्क्रिय बनाइदियो। यति बेला त आफ्ना एजेन्डाहरू पुरा भएकोमा नेकपा एमाले खुसी हुनुपर्ने होइन र? होइन नि, हाम्रो नेकपा एमालेको कन्सर्न के हो भने नागरिकता योग्य कुनै पनि नेपाली नागरिकको सन्तानले नागरिकता पाउनुपर्छ, तर त्यसको लागि केही निश्चित प्रावधानहरू हुनुपर्छ। कट अफ इयरको कुराहरू पनि छ, कति वर्षमा नागरिकता ऐन संशोधन गर्ने भन्ने। कट अफ इयर त अहिले चेन्ज गरेकै छैन, एक हातमा सिन्दुर र एक हातमा नागरिकताको कुरा चाहिँ यो अझ बढी राष्ट्रघाती भयो भनेर अहिलेको विधेयक पारित भएको विधेयकमा उल्लेख छ भनिरहेका छन्। तर त्यति बेला पनि त 7 वर्ष चाहिँ तपाईँको समयावधि राखेर पनि एमाले त नागरिकता विधेयक पास गरेको होइन। कट अफ इयरको कुरा तपाईँले जो गर्नुभयो, मैले अर्को कुरा तपाईँलाई के भने भने कमसेकम नेपालको नागरिकता पोलिसी कन्जर्भेटिभ हुनुपर्छ, रिजिड हुनुपर्छ, कठोर हुनुपर्छ। हाम्रो जस्तो भू राजनैतिक अवस्था झेलिरहेको र विशाल जनसङ्ख्याको चाप भएका दुई देशहरू, संसारकै ठुला जनसङ्ख्याधारी दुई देश चिन र भारतको बिचमा हाम्रो देश छ र हाम्रो देश यति धेरै नाजुक भू राजनीतिक संवेदनशीलता भोगिरहेको छ, जनसङ्ख्या पनि सानो छ। यस्तो बेलामा ओपन बोर्डरको फाइदा उठाएर यो देशमा हामी नेपालीलाई अल्पसङ्ख्यक बनाएर यो देशको फिजीकरण गर्ने दुईवटा विधि छ, देश लुट्ने, देश समाप्त गर्ने, देश कब्जा गर्ने। एउटा फिजी वा सिक्किमको तरिका,
अर्को चाहिँ तपाईको भौगोलिक रूपमा हस्तक्षेप गरेर कब्जा गर्ने आजको समयमा भौगोलिक हस्तक्षेप भन्दा पनि जनसांख्यिक अल्पसंख्या बनाएर त्यो देशमा आफ्नो झण्डा लहराउने फिजी मोरिसिसमा जस्तो भारतीय मूलको शासकलाई राष्ट्रपति वा प्रधानमन्त्री बनाएर यहाँको पार्लियामेन्टमा उनीहरूको दलालहरू भर्ती गरेर यहाँको जनसंख्यामा रहिथाने नेपालीहरू अथवा देशभक्त मधेसी तराइनहरूलाई अल्पमतमा पारेर नवआगन्तुक शरणार्थी विदेशी नागरिकहरूले भरिभराउ गरेर यो देशको सम्पूर्ण हिसाब किताब आफ्नो हातमा लिने यो प्रपञ्च थियो। अब यो त केटाकेटीले पनि बुझिसक्यो यो कुरा होइन, यो कुरालाई त अब धेरैजनाले एक्सपोज गरिसकेछन्। मैले बुझ्न खोजेको कुरा चाहिँ नेपालका नेताहरू नि सत्ता स्वार्थमा लागेका कारणले गर्दा हो कि होइन, जो आउँदा पनि नागरिकता विधेयक पास गर्न चाहिँ लालायित हुन्छन्। अहिले प्रचण्ड दौडेर दिल्ली गएर आए पश्चात बिना कुनै रोकटोक, हिजो तपाईँको सबैभन्दा बढी राष्ट्रवादी देखेको माओवादी केन्द्र समेत पनि चुर्लुङमा राष्ट्रघाटमा डुब्यो भनिरहेका छन् कि अहिले। त्यस्तै पहिला एमाले चाहिँ अध्यादेश मार्फत ल्याएको थियो होइन। यो के हो मतलब इन्डियाले छ नि हाम्रा नेताहरूलाई के दिन्छ, किन चाहिँ यो मतलब सत्तामा टिकाइदिनको लागि हो कि सत्तामा राखिदिइराख्छु भन्ने आशाले हो कि, किन यसरी नागरिकता जस्तो राष्ट्रघाती विधेयकहरूलाई चाहिँ पास गर्न लालायित हाम्रा सांसदहरू? होइन, अब तपाईँलाई एउटा कुरो भन्छु, यिनीहरूले गर्न बाँकी अर्को एउटा काम छ, त्यो भनेको भारतले तयार गरेको एकीकृत नदी जडान योजना, त्यसलाई पारित गरेर सम्पूर्ण नदीहरूलाई त्यो त पारित गर्नै पर्दैन। त्यो त भारतले कन्स्ट्रक्सन सुरु गरिसकेको छ, चेन ड्याम र चेक ड्यामको कुरा आइरहेको छ, उनीहरूको रिभर कनेक्टिङ प्रोजेक्ट त हजारौँ करोड रुपियाँको प्रोजेक्ट त अनगोइङ छ नि। त्यसकै लागि त नेपालको तपाईँकै निजगढबाट त्यत्रा टिपरका टिपर रोडा ढुङ्गा कहाँ जान्छ भन्ठानु हो, त्यहीँ जाने त हो। यस, भारतीय सहरहरूको कन्स्ट्रक्सन गर्दा सिद्ध बाबाको डाँडो काट्नु भनेर विष्णु पौडेलले भनेको थियो नि, त्यो कहाँ जाने हो, त्यहीँ जाने त हो। सूर्य बेच्ने भने कहाँ हो, त्यहीँ जाने त हो। भारतीय सहरहरू बिल्डिङयुक्त बनाउन र सुविधा सम्पन्न बनाउन नेपालका खोला नाला चुरेको सम्पदा रुट खसौट गर्ने दोहन गर्ने कुरो यो भारतीय इन्ट्रेस्टमा भएको हो र त्यसमा नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी लगायत यिनीहरू जति पनि अहिले सत्तारूढ गठबन्धन छ न्युरिमुन्डी नभएर एमाले सत्ता त्यस्तै थियो होइन, एमाले प्रोटेक्सन गर्नु एउटा कुरो भन्छु, तपाईँको एउटा दायित्व होला, पार्टीको त एउटा आस्था होला, तर पनि जुनसुकै पार्टी सत्तामा जाँदा पनि भारतले भनेको काम लुरु लुरु गर्ने चाहिँ अब तपाईँ बुझ्नुहुन्छ। अदालतमा सेटिङ गरेर परमादेशी सरकार किन बनाइएको रहेछ थाहा छ? एउटा शेरबहादुरले नसकेर हो, अस्ति नेकपा मालेका महासचिव कम्रेड सिपी मैडालीले स्पष्ट रूपमा भन्नुभएको छ, अब यो जुन ढङ्गको ठगबन्धन छ, यो काङ्ग्रेस लगायत यिनीहरूको पुच्छरपन्थी दलहरू यस र माओवादी मिलेर बहुमत ल्याएर, काङ्ग्रेसको बहुमत ल्याएर एसपिपी पनि पास गर्ने यिनीहरूको ग्रान्ड डिजाइन छ र इन्डो वेस्टले त्यो अन्तर्गत होमवर्क गरिरहेको छ र त्यसको लागि अब नेकपा एमालेका श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीको नेतृत्वमा यदि नयाँ सरकार नबनाउने हो भने यो देश बर्बाद हुन्छ। यो देशमा राष्ट्रघाती नागरिकता विधेयकलाई होल्ड गरेर रोकेर राखेको हुनाले, एसपिपी लगायतका राष्ट्रघाती सन्धि सम्झौता गर्न नदिएको हुनाले र भारतीय त राखेकै होइन केपी ओलीले त धेरै पनि तर चाहिँ नगर्न अध्यादेश मार्फत पारित गराएको मान्छे हो। अनि अध्यादेश भयो, तपाईँलाई म दुईवटा कुरा भन्छु, अहिले विधेयक पास गर्नुपर्ने कारण के छ? अध्यादेशमा एउटा कुरो त थियो, इन्स्टेन्टली लागू हुन्छ विधेयक त, अझै पनि अपर हाउसबाट पारित गर्नको लागि टाइम लाग्छ सर, त्यो त गरिहाल्छ नि यिनीहरूले, यसलाई झन् लेजिटिमेसी दिया हो। अध्यादेश भयो भने अदालती प्रोसेसबाट त्यसलाई खारेज पनि गर्न सकिँदो हो, अरू कुरा हुँदो हो। तपाईँलाई अर्को कुरो म भन्छु, राजा वीरेन्द्रको हत्या हुनुको प्रमुख कारण एकछिन मैले यहाँ पनि आउँछु, तर मैले भन्न खोजेको इन्डियाले यति धेरै प्रेसर दिँदो रहेछ कि जोसुकै नेता सत्तामा पुगे पनि उसले होल्ड गर्न सक्दो रहेछ भन्ने कुरा देखियो नि त। ओलीले पनि त होल्ड गर्न सके होइन नि, तपाईँले निष्पक्ष भएर आज भनिदिनुपर्छ कि नागरिकताको लागि भारतले कति ठुलो फोर्स लगाएछ भन्ने कुरा आज हामीले बुझ्नु परेन। तपाईँले केही कुरा बुझाउन खोजेर केही कुरा लुकाउनु भएन कि, म प्रष्ट भनिदिनुपर्छ, प्रष्ट भनिदिन्छु म, नागरिकता विधेयक वा अध्यादेशको विषयमा हामी बहुत स्पष्ट छौँ। सुरुमा नेकपा एमाले कमरेड केपी शर्मा ओलीले 10 वर्ष कम्तीमा पनि भारतीय चेली आएपछि विवाह गरेपछि उसले नागरिकता प्राप्त गर्न, वैवाहिक अङ्गीकृतको नागरिकता प्राप्त गर्न 10 वर्ष कोर्नुपर्छ भनेर भन्नुभएको थियो।
आज त तपाईले 7 वर्ष राखे अहिले तपाईलाई थाहा छ धेरै किचबिच भयो धेरै लफडा भयो धेरै तनाव भयो जस्तो भारतमा पनि 7-8 वर्ष छ आदि इत्यादि भनेर रेसिप्रोकली गर्ने भनेर नेपाली चेली पनि भारतमा विवाह गरेर गएपछि नेपाली नागरिकता त्यागेको घोषणा गरेको 7 वर्षपछि उनको हातमा नागरिकता आउँछ त्यसकारण रेसिप्रोकल गरौँ समानान्तर हिसाबले गरौँ भन्ने हिसाबले एउटा अन्डरस्ट्यान्डिङ 7 वर्षमा त्यो हाम्रो मनले मानेको थियो न तर सबैको अन्डरस्ट्यान्डिङ त्यो भयो र हामी 7 वर्ष प्रावधान राखेको हो आज अहिले कसले हटायो अहिले हटाएको भनेको कांग्रेस राष्ट्रघाती कांग्रेस अनि माओवादी र समाजवादीले हटाए अनि अर्को कुरा मैले तपाईलाई भन्छु यसमा स्पष्ट रूपमा अर्को कुरा तपाईले बुझ्नु पर्छ जस्तो नागरिकता बारे राष्ट्रघात कहिले देखि सुरु भयो पहिला जरोमा जानुस् कहाँबाट सुरु भयो पञ्चायत र बहुदलको बीचमा भिडन्त थियो 36 सालमा जनमत संग्रह त्यो विषयमा सबै मलाई पनि सूर्यबहादुर थापाले 4 लाख भारतीयलाई नागरिकता दिएर यो देशको राष्ट्रघातको पञ्चायत जिताउन राष्ट्रघातको खाता नागरिकता दिएका हैनन् तपाईको भोटर लिस्टमा नाम लेखाएर पछि 36 सालमा पञ्चायतले जितेपछि नागरिकता दिए अनि त्यही त हो घुमाउरो बाटोबाट नागरिकता त पाए सबैले त्यसकै घात त अहिले सम्म हामी सहिरहेका छौं अहिले सुन्नुस् मैले भन्न खोजेको दरबार हत्याकाण्ड पनि कतै न कतै यही नागरिकता विधेयकसँग अथवा नागरिकता ऐनसँग जोडिएको छ भन्छन् किनभने 56 सालमा नागरिकता ऐन फेल गराए पश्चात चाहिँ राजा वीरेन्द्रको हत्या भयो भन्छन् तपाईलाई अहिले जोड्दै हुन्छ यो कुरा जोड्दिनुस् तीनटा कुरा चाइना भिजिट गर्नुभयो राजा वीरेन्द्रले तत्कालीन राजा वीरेन्द्रले दोस्रो कम्युनिस्ट पार्टीहरूसँग मिलेर देशलाई बचाउनु पर्छ भन्ने उहाँको एउटा गम्भीर किसिमको आत्मा समीक्षा सुरु भयो दरबारभित्र र माओवादीलाई पनि पिस सेटलमेन्ट गर्नुपर्छ दमन गर्नु हुँदैन भन्ने एक खालको अन्डरस्ट्यान्डिङ भइसकेपछि त्यतिखेर कम्युनिस्टहरू नै यो देशको रक्षा र विकासको निम्ति कामयाब हुन्छन् भनेर होमवर्क भइसकेपछि इन्डो एसियाए र सबैको जोइन्ट भेन्चरमा दरबारभित्रको पनि कुतत्व प्रयोग गरेर देशभक्त राजा वीरेन्द्रको वंश विनाश गरियो र त्यसमा नागरिकता अध्यादेश त्यतिखेर नागरिकता सम्बन्धी जुन प्रावधान थियो त्यसलाई सर्वोच्चमा फर्काइदिनु उहाँले राजा वीरेन्द्रको टेबलमा पुगेको तर उहाँले यो कुरो राष्ट्रघाती हुन्छ भनेर फर्काइदिएको हुन र पछि अदालतले पनि खारेज गरिदिएको हुनाले सदाको निम्ति सम्भावना समाप्त त भएको थिएन तर तत्कालको सङ्कट टरेको थियो हो त्यही मेसोमा वीरेन्द्रको वंश विनाश पनि भएको कुरो तपाईँले भुल्नु हुँदैन अनि अर्को कुरो म तपाईँलाई भन्छु 62-63 आन्दोलनपछि भारतीयहरूले अब उनीहरूले जुन ढङ्गको 62-63 आन्दोलन पछाडि र अन्तरिम संविधान जारी गर्नुभन्दा अगाडि नागरिकता ऐन ल्याएका छन् किन ल्याए त्यो पनि सबै राजनीतिक दलहरूले सहमति गरेर कसले नेकपा एमाले सुन्नु एमालेको नेता को थियो नेमकिपा माधव नेपाल सुन्नु माओवादी केन्द्र त्यति बेला नेमकिपाको फरक मत थियो कमरेड केपी होइन साइन गर्नुभएको छ सबैले फरक बात छ नोट अफ डिसेन्ट छ नेकप नोट अफ डिसेन्ट भयो भने सहमतिमा त्यो सहमतिमा केपी शर्मा ओली मैनालीदेखि सिपी मैनालीदेखि सबैजना त्यतिखेर केही सर्टेन नेताहरूले मिडिया मार्फत अहिले जस्तो सोसियल मिडिया थिएन मसँग पत्रिकाको कटिङ पनि हुनसक्छ अथवा प्रेस काउन्सिल गएर हेरौँ केपी शर्मा ओली सिपी मैनाली नारायणमान बिजुक्सीहरूले सिपी मैनालीले साइन गर्नुभएको छ साइन त गर्नुभयो तर फरक मत पनि राख्नु भएको थियो तर फरक मत अहिले जस्तै हो क्या चेत खुल्यो होला भनिदिउँ नि त चेत खुल्यो अनि तपाईँलाई अर्को कुरो म भन्छु जसरी मकै भटमास वा चक्रेट बाँडे जस्तो ढाट लगाएर नागरिकता बाँडियो जबकि हाम्रो जस्तो देशमा हत्तपत्त विदेशीहरूले नागरिकता कुनै पनि हालतमा पाउनु हुँदैन र भएको नागरिकता पनि नक्कली छ 40 लाख भारतीय र विदेशीहरूले नेपालको नागरिकता प्राप्त गरेका छन् राजनाथ सिंहको भाषामा भन्नुपर्दा अझ कठोर भाषामा भन्नुपर्दा 1 करोड भारतीय मूलका नेपालीहरू नेपालमा छन् भनेर उनले भनेका छन् जसको सुरक्षाको चिन्ता हामीलाई छ भनेर गृहमन्त्री हुँदा बोलेको कुरा हो राजनाथ सिंह बिजेपीको तगडा नेता अब म तपाईँलाई भन्छु अहिले आएर सुन्नु न संविधानको धारा 276 र संविधानको धारा 84 होइन यिनीहरूमा तपाईँको प्रावधान के छ भने भूगोल र जनसङ्ख्याको आधारमा भनेर पहिला राखिएकोलाई चाहिँ हटाएर अहिले जनसङ्ख्याको आधारमा मात्रै निर्वाचन क्षेत्र तय गर्ने भनिएको छ त्यसलाई संशोधन गरेर पहिला भूगोल र जनसङ्ख्याको आधारमा गर्ने भनिएको थियो पछि त्यसलाई परिवर्तन गरेर संशोधन मार्फत चाहिँ जनसङ्ख्याको आधारमा मात्रै भनेको थियो त्यो भनेको चाहिँ निर्वाचन क्षेत्र उता बढाउने त्यहाँबाट चाहिँ सांसदहरू बढाए पछाडि सिक्किमीकरणमा जसरी चाहिँ होइन बढी भोटले बहुमतले चाहिँ देश विलय गरायो त्यसै गरी चाहिँ नेपाल विलय गराउने यो एउटा स्पष्ट खाका भारतको हो भन्ने कुरा प्रष्ट छ श्याम शरणले आफ्नो पुस्तकमा काठमाडौँ इन्डिलेमामा पनि नेपाललाई भुटानीकरण गर्नको लागि ढिला भइसक्यो भनेर लेखेको छ
यति बुद्धा बुद्धै पनि हाम्रा नेताहरू किन अबुझ भएका किन यस्तो राष्ट्रघाती विधेयकहरू पारित गर्न लालायित भएका मारमा परेका नेपाली जनतालाई विशेष एउटा प्रावधान बनाएर विशेष आइडेन्टिफिकेसन कार्डको व्यवस्था गरेर हैन अहिले केही सर्टिनको लागि काम गर्न सकिन्थ्यो उच्चस्तरीय नागरिकता छानबिन आयोग किन गठन गरिएन र अर्को कुरा प्रतिपक्षले प्रतिपक्षको भूमिका किन निर्वाह गरेन नागरिकता विधेयक सम्बन्धी आन्दोलन खै तपाईहरुको अब बात तपाईमा पॉइंट टु बी नोटेड अब मुख्य कुरामा आउँछु हैन पेट्रोलको भाउ बढ्यो भनेर आन्दोलन के भयो भनेर पुतला जलाउने राखे जुलुस गर्ने यो हैन सुन्नुस् त्यसमा सबै त्यसमा मेजर स्टेक होल्डर हो त्यसमा हामी स्पष्ट रूपमा अडान लिन्छौं र आन्दोलनमा जान्छौं पहिलो कुरा तपाईलाई एउटा कुरा भनौं मर्नु भन्दा केही समय अगाडि नेपालबाट केही दिग्गज मानिसहरु जर्ज फर्नान्डिज भेट्न जानुभयो जर्ज फर्नान्डिज भनेको गिने चुनेको चुनिन्दा समाजवादी नेता भारतको मन्त्री पनि भइसकेको केन्द्रीय रक्षा मन्त्री भएको अटल बिहारी वाजपेयीको क्याबिनेटको वान अफ द प्रमिनेंट मिनिस्टर जर्जले चिया खाँदा खाँदै के भन्नुभयो रे भने जस्तो उहाँको इन्दिरा गान्धीसँग झगडा परेछ त्यतिखेर इन्दिरा गान्धीलाई भेट्न जाँदा सिक्किम विलय भएको थियो बहुत हौसेर अब नेपालको पालो भनिसकेपछि अब यो कति अथेन्टिक हो उहाँले प्रतिकार गर्नुभयो भएन थाहा छैन जर्जले एउटा कुरा भन्नुभएको छ त्यो नेपालमा नेपालीको मायाले मात्रै होइन तपाईं नेपाल विलय गर्ने मास्टर प्लान अगाडि बढाउनुहुन्छ भने सिधै हामीले चीनसँग युद्ध गर्नुपर्छ तपाईं सक्नुहुन्छ भनेपछि इन्दिरा गान्धीको मुखमा चुप्पी साधिएछ उनको ओठ तालु खङ्गरङ्गै सुकेछ तपाईंलाई एउटा कुरा म भन्न चाहन्छु बोल्छ भने चीन एमसीसी पास गर्दा बोल्छ चीन नागरिकता विधेयक पास गर्दा बोल्छ चीन चीनलाई के मतलब उसले आफ्नो भूमिसँग मतलब छ आफ्नो जनतासँग मतलब हैन अर्काको सुन्नु न अर्काको आन्तरिक मामिलामा बेवकुफ शासकहरूले गरेको गल्तीमा चीनले अहिले मुखर रूपमा बोल्नुपर्छ भन्ने पनि भएन यो त हाम्रो आन्तरिक मामिला पनि होला यसलाई उसले सम्मान गरेको होला जब चाइनिज भौगोलिक अखण्डता र फ्री तिब्बत सम्बन्धी कुरोमा गडबडी हुन्छ तब ऊ एग्रेसिभली आउँछ भन्ने कुरोको प्रमाण त अहिले तपाईँले देखिरहनु भएको छ त्यो त्यहाँसम्म त पुग्ने नपुग्ने भने त्यहाँसम्म त हाम्रो नेपाल सकिसक्ने भयो त अब मैले तपाईँलाई भन्छु जस्तो तपाईँले अहिले कति महत्त्वपूर्ण कुरा गर्नुभयो कुनै पनि निर्वाचन क्षेत्र तय गर्दाखेरि ऐतिहासिकता भौगोलिकता र जनसङ्ख्याको अनुपातको आधारमा गर्नुपर्छ भन्ने हाम्रो कन्स्टिट्युसनमा प्रावधान थियो त्यसलाई एमेन्डमेन्ट गरेर केवल जनसङ्ख्याको आधारमा चेन्ज गर्न सकिने भन्ने बित्तिकै जनसङ्ख्या त बढेको बढै नक्कली नागरिक थपिएको थपिए निर्वाचन क्षेत्र बढेको बढै त्यहाँबाट जित्ने यिनै रेन्डुप दोर्जेहरू यिनै भुटानीकरणमा लाछाप लगाउनेहरू अहिलेको परिवेश हेर्न जस्तो तपाईँलाई एउटा कुरो भन्छु भारतले यो सत्तारूढ घटकलाई 20 अर्ब चुनावी खर्च दिने गरी नागरिकता विधेयक पास गर्न लगाएको छ अब 20 अर्ब रुपियाँ कति त आइसक्यो होला अब तिन पार्टीलाई 20 अर्ब भारतीय पैसा आउँदैछ र गम्भीर किसिमको राष्ट्रघात गर्न नागरिकता बेच्न यो देशको सिक्किमीकरण गर्न फिजीकरण गर्न भुटानीकरण गर्नको निम्ति यिनीहरूले देश र जनतालाई दाउमा राखेर बेचेर आएका छन् प्रचण्डहरूले 20 अर्बमा यो माधव नेपाल प्रचण्ड र शेरबहादुरले यो देशको नागरिकता बेचेका छन् त्यो अस्ति दुर्गा प्रसादले खिचा भिडियो त्यही पैसाको त होइन दुर्गा प्रसादजीको कहाँ हुन्छ दुर्गा प्रसाद उहाँले ऋषि धवनलाई त्यो पैसाको चाङ हो भिडियो खिचेर देखाउनु भएको छ क्या त्यही हो होला त्यही 20 अर्ब होइन उहाँको त आफ्नो खालको आमदानी होला अथवा के होला उहाँको आमदानी उहाँले एउटा नेताले लुगाको पैसा भनेर उहाँले भिडियो खिचेर देखाउनु भएको छ ऋषि धवनलाई कार्यक्रम जनता जान चाहन्छ त्यो उहाँले जवाब दिनु होला उहाँले जवाब दिनु होला म 20 अर्ब कसरी मतलब काङ्ग्रेसले पाउँछ होइन समाजवादीले मैले निकै नै हाई प्रोफाइल अथेन्टिक निकायबाट प्राप्त गरेको सूचना फर्स्ट टाइम तपाईँलाई यो दर्शकमा बाँड्दैछु यो सूचना दोस्रो कुरो एमालेलाई त आउला नि होइन किन एमाले त यसको अपोज पो छ एमाले कहिले पनि अपोजमा छ खोइ आन्दोलन होइन कहाँ छ अपोज एमाले चाह्यो भने गुठी विधेयक जसरी ल्याएका थिए नि त्यसरी यहाँ लाखौँ मान्छे उतार्न सक्दैन उतार्न लाख मानिस नारायणीको किनारमा उतार्न सक्ने एमाले यदि नागरिकता विधेयकको अपोजमा थियो भने उतार्न तयार होला एमाले संसदमा अपोजिसनमा बसेर हाम्रो पार्टीले यसको विरोध गरेको छ विदेशी भान्जा विदेशी चेलीबाट अथवा स्वदेशी चेलीबाट जन्मिने भान्जा भान्जीको हात हातमा नागरिकता बाँड्ने कुरोको विरोधी छ नेकपा एमाले एउटै कुरोमा केमा सहमत छ भने कुनै पनि नागरिकता योग्य नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गर्नु हुँदैन यसको मतलब विदेशी मूलका मानिसहरू अनि त्यसपछि तपाईँलाई अर्को कुरो म भन्दै याद गर्नु होला अब के हुँदैछ थाहा छ
एक जना आफ्नो श्रीमतीलाई भक्खरै गुमाएको पूर्व मन्त्रीको भारतीय डिभोर्सी सांसदकी मन्त्री छ कुरा चलिरहेको छ र उनको निकट भविष्यमा त्यो मानिस सँग विवाह हुँदैछ र उनलाई भविष्यमा राष्ट्रपति प्रधानमन्त्री बनाउने बाटो खोल्न उनी बहुत स्मार्ट छिन् भविष्यमा सविता गिरी भन्दा पनि खतरनाक भारतीय चेलीहरू यो देशको राष्ट्रपति प्रधानमन्त्री बन्ने प्रशासनमा पनि अब सानै उमेरमा बिहा गरेर आइसकेपछि प्रधान न्यायाधीश हुने न्याय क्षेत्रमा गए भने प्रधान न्यायाधीश हुन सक्छन् सेनामा गए भने प्रधान सेनापति हुन सक्छन् राष्ट्रपति हुन सक्छन् प्रधानमन्त्री हुन सक्छन् नेपाललाई चौतर्फी रूपमा कब्जा गर्ने भौगोलिक हिसाबले पनि एउटा कुरा ख्याल गर्नु होला यो सात बुदा छ नि विजेश मिश्रसँग गरिएको अस्ति मैले तपाईँलाई भनेको थिएँ नि प्रचण्ड र बाबुरामले छाला जोगाउनको निम्ति जनयुद्ध कालमा भारतीय सत्ता पक्षसँग गरेको शुभ सम्झौताको सात बुदामा एउटा कुरा के भनिएको छ भने भारतबाट विवाह गरेर आएका प्रत्येक चेलीलाई विदिन वान डे नागरिकता दिने गरी कानुनी प्रावधान मिलाउने कुरा पनि छ त्यहाँ भविष्यमा माओवादीलाई सत्तामा पुर्याएर त्यो काम फत्ते गर्न चाहन्थे र सबभन्दा महत्त्वपूर्ण कुरो मैले तपाईँलाई भन्नुपर्छ कि हामीले जुन एउटा सात वर्षे प्रावधान राखेका थियौँ सुरुमा दस वर्ष राख्न खोज्दा मानेनन् किचकिच गरे हिँडेडिपी गरे सात वर्ष रेसिप्रोकल हो भनेर राख्न खोज्दा पनि म त भन्छु सातको ठाउँमा चौध वर्ष राख्नु पर्थ्यो अझ सुन्न यो त्यता गयो त्यो विषयमा टेक्निकल्ली मैले धेरैजनासँग अन्तर्वार्ता गरिसकेँ होइन अझै पनि गर्छु म टेक्निकल्ली अनि वंशज र जन्मसिद्ध नागरिकताको पनि अलिकति डिबेट गरौँ त गरौँ प्रश्न राख्नुहोस् होइन जन्मसिद्धका आधारमा नागरिकता पाएकाहरू सबैका छोराछोरीलाई चाहिँ वंशजको नागरिकता अनि आवश्यकता के थियो उच्च स्तरीय नागरिकता छानबिन आयोग बनाएर नकली विवरण पेस गरेर तर बनाएन नि त ओली सरकार अनि सबै नागरिकता खारेज गर्नु पर्थ्यो उच्च स्तरीय नागरिकता छानबिन आयोग बनाउनको लागि ओली प्रधानमन्त्री हुँदाखेरि कति ताकेता गरे कति मान्छेले चाहिँ तपाईँको अध्यादेश ल्याउँदा पनि त सर्वोच्च अदालतले चाहिँ उच्च स्तरीय नागरिकता छानबिन आयोग नबनाइकन चाहिँ नागरिकता वितरण नगर्नु भनेकै हो तपाईँलाई एउटा कुरो भनिदिउँ प्लिज माधव नेपाल प्रचण्डलाई यो नागरिकता विधेयक संसदमा अड्किरहेको थियो नेकपा थियो चारचोटि भारतीय प्रतिनिधि र गुप्तचर संस्थाको प्रमुख नेपाल आउँदा पनि भेटेकै हो त्यतिखेर उनीहरूले एउटै कुरामा सबभन्दा बढी चासो दिन्छ जस्तो पश्चिमाहरूको एमसिसी एसपिपी छँदैछ भारतको हिडन कन्सर्न भनेको नागरिकता विधेयक थियो उनीहरूले के भने नेकपाको अध्यक्ष प्रचण्ड के अरे केपी ओली र प्रधानमन्त्री केपी ओली सर्वशक्तिमान हुनुहुन्छ हामीले विदिन वान डे यो विधेयक पास गर्न खोजेका हौँ तर यसलाई अड्काउने काम र भारतीयहरूलाई रिङ्ग्याउने काम केपी शर्मा ओलीले गर्नुभएको छ उहाँलाई तुरन्त हटाइदिनुहोस् खेल खतम जसरी हुन्छ एट एनी कस्ट एट एनी रेट यो नागरिकता विधेयक पास हुन नदिने भनेको केपी शर्मा ओली हो तपाईँहरूको इन्ट्रेस्ट खण्डित गर्ने उहाँ हो हामी पास गर्न चाहन्छौँ त्यस कारणले गर्दाखेरि यो सरकार हटाउनु पर्यो भनेर अन्याय विनय बिन्ती गरेको हुनाले यो परमादेशी सरकारको जन्म भएको हो र यसलाई आन्दोलनबाट पच्युत गरेर केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार नबन्नेसम्म यो देशले पार पाउँदैन यो काल्पनिक कुरा नगरौँ होइन यो हाइपोथेटिकल होइन छैन त्यस कारण यो हाम्रो लागि टोटली तथ्य छैन सबै कुरोको प्रमाण हुन ओके होइन त भन्न के चाहन्छु भने नि सामन्त गोयललाई भेटेपछि ओलीले के सम्झे भने मलाई भारतले सत्तामा टिकाइदिन्छ भन्ने सोचेका थिए तर त्यसो भएन सामन्त गोयललाई भेट्ने बित्तिकै ओली पतनको दिशामा लागे जे होस् सत्ताबाट उनलाई निकालियो अब अहिले प्रचण्डले के सोच्यो भने भारतलाई मैले रिजाएँ नागरिकता विधेयक पास गरेँ मैले भने मलाई सत्तामा पुर्याइन्छ भने उनी गदगद भाषण हिजै भनिसकेँ अब माओवादीले गर्दा चाहिँ नागरिकता नपाएकाहरूले अब नागरिकता पाउँछन् अब माओवादी चाहिँ चुनाव पछाडि ठुलो पार्टी बन्छ माओवादी देशको सत्ता हातमा लिन्छ भनेर उनी बोल्न थालेका छन् कि प्रचण्डको त्यो दुःस्वप्ना पुरा हुन्छ एउटा कुरो के भने गद्दारहरूको कुनै इतिहास हुँदैन तपाईँलाई मैले भनौँ सिक्किमलाई भारतमा विलय गराएपछि लेन्डुप दोर्जे पटक पटक इन्दिरा गान्धीलाई भेट्न गए अनि इन्दिरा गान्धीको सचिवले सेक्रेटरी चाणक्य जतिकै बाटो थिए अनि म्याडम तपाईँ किन भेट्नुहुन्न म्याडम प्राइम मिनिस्टर उसलाई जसले यत्रो योगदान गर्यो सिङ्गो मुलुकै भारतमा विलय गरायो भन्दा इन्दिरा गान्धीले अङ्ग्रेजीमा एउटा जवाफ दिन्छन् अ रेनेगार्ड अफ हिज मदर ल्यान्ड सिक्किम सुड बी प्रोबेबल रेनेगार्ड अफ आवर मदर ल्यान्ड इन्डिया अर्थात् आफ्नो मातृभूमि सिक्किमको गद्दार इन्डियाको पनि भावी गद्दार हुनसक्छ गद्दारहरूको कुनै इतिहास हुँदैन गद्दार राष्ट्रघाती देशद्रोहीहरूलाई कसैले पनि सम्मान दिँदैन याद गर्नुहोला यिनीहरूले अन्तिममा जनताको श्राप पनि लाग्नेछ यो पाप यो राष्ट्रघात यो देशद्रोह
इनेरको मृत्यु पनि गतिमा हुने वाला छैन र जहाँसम्म कमेन्ट प्रचण्ड जहाँसम्म केपी शर्मा ओलीज्यूको कुरा हो एउटा कुरा म तपाईलाई भन्न चाहन्छु सामन्त गोयलले आएर टास्क दिन खोज्दा असाइनमेन्ट दिन खोज्दा त्यसलाई कति कुराहरुलाई अस्वीकार गरेको हुनाले र उनीहरुको इच्छा विपरीत कालापानी विपरीत लिम्पिया दुरा सहितको चुच्चे नक्सा जारी गरेको हुनाले भारतीय सत्ता पक्ष र इन्डो वेस्ट जसरी पनि केपी शर्मा ओली जीवा अदालतमा सेटिङ गरेर भने पनि हटाउने मामिला मिशनमा लाग्यो र जहाँसम्म कम्प्लिट प्रचण्डको कुरा छ उहाँले अहिले गर्नु आलोपालो प्रधानमन्त्री आर्ज देउबा र प्रचण्ड नै हुन्छ तपाईहरुले भन्नु आलोपालो प्रधानमन्त्री आ मैले अ आलोपालो प्रधानमन्त्री प्रचण्ड र आर्ज देउबा यस्तो आर्ज देउबाको महत्त्वकांक्षाको पारो उत्पात चढेको छ त्यही त आर्ज देउबा प्रधानमन्त्रीले राष्ट्रपति शेरबहादुर देउबाले हैन अनि त्यसपछि चाहिँ प्रचण्ड प्रधानमन्त्री यस्तो पश्चिमाहरुले प्यारालली दुईटा विकल्पमा खेलेका छन् आरजु र गगनमा नेपाली कांग्रेस भित्र यी दुवै उनीहरुको पोटेन्सियल क्यान्डिडेट पोलिटिकली ग्रुम गरेको गगन र सोशियली ग्रुम गरेको र सत्ता करिडोरबाट नर्सरीमा हुर्काएको आरजु यो दुईटा उनीहरुको लागि तुलामा जोख्दा को गरौ हुन्छ भविष्यले बताउला दोस्रो कुरा आरजु सर्वस्वीकार्य फेस नहुन सक्छिन् गगनको पक्षमा पश्चिमाहरुले फेरि नयाँ झण्डा खोलिसके विश्वप्रकाश मार्फत नयाँ लबिङ सुरु गरिसकेका छन् र गगन थापाले भारत भ्रमण जानु अगाडि प्रचण्डलाई भेटेर के भनेका थिए भने तपाईं कुनै पनि हालतमा यदि नागरिकता विधेयक पास गर्ने कुरालाई सहमति गरेर आउनुहुन्न भने तपाईँको पोलिटिकल करियर इन्डियनले समाप्त गर्छन् र तपाईँलाई प्रधानमन्त्री बनाउन हामी इच्छुक छौँ यहाँ एउटा कुरा ख्याल गर्नुहोला काङ्ग्रेसभित्रकै एउटा लबी पनि प्रचण्डलाई अगाडि बढाउन तयार छ अब यहाँ अगाडि बढाएको होइन नि त प्रचण्ड र सिद्ध्याएको हो नि अब प्रचण्ड चाहिँ के छ गदगद गदगद छन् ओहो मैले त भारतलाई खुसी बनाएँ अब म सत्तामा पुग्छु भनेछन् तर भारतले पछाडिबाट स्ट्याप गर्छ हो गद्दारहरूबाट काम लिइसकेपछि आँप चुसिसकेपछि कोया फ्याँके जस्तै यिनीहरूलाई डस्टबिनमा मिल्काइदिन्छन् र याद गर्नुहोला जब कतिसम्म भन्छन् भने प्रचण्डले जतिसुकै भारतको चाकरी गरे पनि होइन भारतले प्रचण्डलाई कहिले पनि प्रधानमन्त्री बन्न दिने छैन त्यो ठोक्वा गरेर भन्छन् कि धेरै जसो विश्लेषकहरू यस्तो हो ठोक्वा गरेर त्यसमा दुईवटा कुरा छ भारतको केही भू राजनीतिक आवश्यकता र बाध्यता छ अघिल्लोचोटि पनि प्रचण्डलाई मनले चाहेर प्रधानमन्त्री बनाएको होइन होला अब शेरबहादुर देउवाको एउटा समस्या के छ भने उनी भारतभन्दा ज्यादा पश्चिमामुखी छन् र अहिले शेरबहादुरलाई तर्साउन पनि भारतीय डिजाइनबाटै वामपन्थी गठबन्धनको कुरा प्रचण्डहरूले गरिरहेका छन् याद गर्नुहोला प्रचण्ड र माधव कुमार नेपालले भारतीय योजनाअनुसार हामी वामपन्थी गठबन्धन गर्न सक्छौँ काङ्ग्रेसले टेरपुछर लगाएन भने अपमान गर्यो भने हामी लपक्कै टाँसिन्छौँ भनेर यो र सिआइएको डिजाइनमा काम गर्ने नेताहरू बोलिरहेका छन् खास गरी यस र माओवादीका मान्छेहरू अब यसको कारण के हो भने तर्सिएर अब गठबन्धन गराउँदाखेरि यिनीहरूले जुन खालको माग राखेका छन् त्यो पुरा गराउनको निम्ति ब्ल्याकमेलिङ गराउने एउटा उपाय भारतले पनि झिकिरहेको छ किनभने ऊ काङ्ग्रेसलाई मेजोरिटीमा आउन दिँदैन भारतको पनि डिजाइन के हो भने शेरबहादुर मेजोरिटी काङ्ग्रेसले मेजोरिटी ल्यायो भने शेरबहादुरले गभर्मेन्ट बनाउँछन् शेरबहादुर चुनाव हार्दैनन् बरु गगन थापा हार्न सक्छन् र काङ्ग्रेसले मेजोरिटी ल्याउँदा शेरबहादुर वा उनकै मान्छे हुने हुनाले पश्चिमाले बढी काम झिक्छ नेपालमा जब हङ पार्लियामेन्ट बन्छ भने उनीहरूले मधेसवादी माओवादी एस जम्मैलाई चुहाबिल्लीको खेलमा मुसाले बिरालो घुमाए जस्तो फनफनी घुमाउन सक्छन् अस्थिरतामा खेल्न सक्छन् पश्चिमाको प्रभावलाई घटाएर आफ्नो प्रभाव बढाउन सक्छन् भन्ने कुरो सोचेको हुनाले मलाई जहाँसम्म लाग्छ यिनीहरूले एउटा कन्सपिरेसी डिजाइनमा फेरि पनि लोकतान्त्रिक वाम गठबन्धनको नाउँमा शेरबहादुरलाई कमजोर बनाएर चुनावमा यिनीहरू जान्छन् र शेरबहादुर तपाईँलाई एउटा कुरा अर्को भनिहालौँ कि बिआरआईमा सिग्नेचर गर्न बाध्य भएको हुनाले याद गर्नुहोला बिआरआईमा सिग्नेचर नगरेको भए पनि प्रचण्डको ज्यान बस्दैन थियो यो कुरा पनि छ भू राजनीतिक संवेदनशीलतालाई तपाईँले ख्याल गर्नुपर्छ बिआरआईमा सिग्नेचर गरेको एउटै कारणले गर्दाखेरि भारत आएको छ र बेल्ट एन्ड रोड इनिसिएटिभमा सिग्नेचर गर्नु प्रचण्डको बाध्यता थियो नाकमा नत्ती लगाएको भालु त डम्बर डम्बरमा नाच्नु पऱ्यो नि त त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु प्रचण्ड सर्वाधिक रूपमा एक्सपोज भएका छन् सबैको आँखामा नाङ्गिएका छन् माधव नेपाल र प्रचण्ड इतिहासकै सबभन्दा ठुलो गद्दार भएका छन् र माधव नेपालले नेकपा फुटाउनुको कारण प्रचण्डले नेकपा फुटाउनुको कारण अर्को पार्टी गठन गर्नुको कारण अदालतसँग सेटिङ गर्नुको कारण नेपालको कम्युनिस्ट आन्दोलनलाई नै धाराशाही बनाउने देशभक्तिपूर्ण आन्दोलनलाई नै गोलमालमा पार्ने र आफ्नो उद्देश्य आफ्नो रकम आफ्नो वैभव आफ्नो लुटको स्वर्ग सुनिश्चित गर्नको निम्ति यिनीहरूले देश र जनताको भाग्य र भविष्य दाउमा लगाए त्यसको टटकारो उदाहरण भनेको नागरिकता विधेयक पनि हो र मलाई जहाँसम्म लाग्छ यिनीहरू पतनको अन्तिम डिलमा उभिएका छन् मात्र एउटा राष्ट्रवादी तुफान र आँधीको झोक्काको सामना गर्न यिनीहरू तयार रहेर बसेको छ
त्यसपछि एमालेले काठमाडौँमा 5 लाख कार्यकर्ता उतार्छ अब अवश्य उतार्छ महँगी गरिबी भ्रष्टाचार राष्ट्रघात विरुद्ध नेकपा एमाले जान्छ नागरिकता विधेयक विरुद्ध चाहिँ उतार्छ हैन नागरिकता विधेयकमा भएका गलत असमान र राष्ट्रघाती प्रावधानलाई खारेज गर्नुपर्छ भनेर नेकपा एमाले अगाडि बढ्छ हस् धन्यवाद थ्याङ्क यू सो मच